हाम्रो पालामै कमसेकम नेपाल सुरुङ युगमा प्रवेश गरेको छ र हामीले नै यो सुरुङ मार्गमा सवारी साधन यातायातका साधन सञ्चालन गर्ने गरी छिटो भन्दा छिटो यो कामलाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ हामीले पटक पटक यो सुरुङ मार्गको अनुगमन गरेका छौँ अब पनि हामीले नियमित अनुगमन गर्छौँ र एउटा निर्धारित समयमा छोटो समयमा हामीले यो चाहिँ सुरुङ मार्गको काम सम्पन्न गरेर यातायात सुचारू गर्दै विश्वास म सबैलाई र यसै कार्यक्रम मार्फत यही उत्सवको कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनतालाई म चाहिँ जानकारी गराउन चाहन्छु र यो टनल निर्माणमा यहाँका चाहिँ प्रतिनिधि सभाका सदस्यहरू यो टनलको आसपासका काठमाडौँ धादिङ त्यस्तै गरी प्रदेश सभाका सदस्यहरू यो त्यस्तै गरी बिएस आपल खास गरी दुईवटा नगरपालिका यहाँ चाहिँ चन्द्रागिरी नगरपालिका र धुनीबेसी नगरपालिकाका मेयरहरू जो यहीँ पनि हुनुहुन्छ उपमेयर लगायतका जनप्रतिनिधिहरू र यहाँका सम्पूर्ण साथीहरूले सम्पूर्ण जनसमुदायले अत्यन्त ठुलो सहयोग गर्नुभएको छ र